हेलो एभ्रिवान, वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल। तपाईँहरूलाई हाम्रो यो आइडी बेस्ड लर्निङ प्लेटफर्ममा फेरि पनि स्वागत छ। हामी चाहिँ हाम्रो यो आइडी बेस्ड लर्निङ प्लेटफर्ममा तपाईँहरूलाई एसइईको एसइई परीक्षाको चाहिँ तयारी कक्षा सञ्चालन गरिरहेको छौँ। र यो तयारी कक्षामा चाहिँ हामीले म्याथमेटिक्स सब्जेक्टको चाहिँ कम्पलसरी म्याथमेटिक्सको चाहिँ पास्ट क्वेसनहरू सल्भ गर्दै थियौँ। पास्ट क्वेसनहरू सल्भ गर्ने क्रममा चाहिँ मैले यो 10 सेटबाट चाहिँ तपाईँहरूलाई सल्भ गराउँदै थिएँ। र योभन्दा अगाडिको सेसनमा चाहिँ हामीले के को गरिरहेको थियौँ भन्नुहुन्छ भने 2074 को सिडिआरको क्वेसन सल्भ गरिरहेको थियौँ। र त्यो गर्ने क्रममा मैले ग्रुप ए सकाएँ, ग्रुप बी पनि सकाएँ, अनि ग्रुप सी पनि सकाएँ है। योभन्दा अगाडिको सिरिजमा हामीले यस्तो कुराहरू पढेको थियौँ ग्रुप सीमा। र अब हामी केमा जान्छौँ त? ग्रुप डीमा जान्छौँ है त। आजको सिरिजमा हामी ग्रुप डी पढ्छौँ। ल म क्वेसन लेख्न सुरु गर्छु, तपाईँहरू पनि रेडी हुँदै गर्नुहोस् अनि हामी यसो ग्रुप डीको छलफल गर्छौँ। पहिला सुरुमा त ग्रुप डीको बारेमा अलिकति बोल्नु पऱ्यो, के हुन्छ कस्तो हुन्छ ग्रुप डीमा भन्ने कुराहरू। ग्रुप डीमा चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो 4वटा क्वेसन सोधिएको हुन्छ, 21, 22, 23 र 24। हरेक क्वेसनले 5 मार्क्स चाहिँ कभर गरेको हुन्छ। अनि 5 मार्क्समा तपाईँहरूले यो सबै क्वेसन सल्भ गर्नुभयो भने चाहिँ तपाईँहरूको 20 मार्क्स चाहिँ आउँछ है त। यो भयो वेटेजको कुरा। अनि क्वेसन चाहिँ कम्प्रिहेन्सिभ, अलिकति दिमाग लगाउनु पर्ने खालको सोधिन्छ। एउटा थ्योरम सोधेको हुन्छ, अनि अर्थमेटिक पोर्सनबाट पनि क्वेसनहरू सोधिएको हुन्छ, अनि हाम्रो अल्जेब्राबाट पनि यो इन्डिसेस रिलेटेड क्वेसनहरू सोधिएको हुन्छ। अब यही क्वेसनहरूलाई हेर्छौँ हामी। ल क्वेसन मैले लेख्छु, क्वेसन नम्बर 21 को लेख्छु पहिला। तपाईँहरू चाहिँ रेडी हुँदै गर्नुहोस् त्यतिखेरसम्म। अ ब्याङ्क हेज फिक्स्ड द रेट of interest 10% per annum semi-annually compound interest in account P and 12% per annum annually compound interest in account Q. account Q को लागि अनि के भन्दैछ? If you are going to deposit रुपीज 50,000 for 2 years 2 वर्षको लागि इन द सेम ब्याङ्क, त्यही ब्याङ्कमा 2 वर्षको लागि राख्न चाहनुहुन्छ भने in which account will you deposit and why भन्छ। अनि give your reason with calculation भनेर भनेको छ है। ल अब हामी क्वेसनलाई एक्चुअली फेरि पढेर बुझौँ है त। के भन्दैछ? अ ब्याङ्क हेज फिक्स द रेट अफ यति भनेर दिएको छ, रेट दिएको छ यहाँनिर, इन्ट्रेस्टको रेट। अनि केमा? सेमी एनुअल्ली कम्पाउन्ड इन्ट्रेस्ट इन अकाउन्ट पीमा। अब योभन्दा अगाडिको एउटा कुरा भयो, र नेक्स्ट चाहिँ के छ? 12% per annum एनुअल्ली, यो चाहिँ एनुअल्ली कम्पाउन्ड इन्ट्रेस्ट इन अकाउन्ट क्यूमा है त। इफ यु आर गोइङ टु डिपोजिट रुपिज दिस फर यति वर्ष इन द सेम ब्याङ्क इन विच विल यु डिपोजिट, कुनमा राख्छौ? गिभ अ रिजन विथ क्यालकुलेसन भनेको छ। यत्तिकै भन्न पाइँदैन है, म यसमा राख्छु भनेर क्यालकुलेसन गरेर देखाउनु पर्ने रे। ल अब यहाँनिर कस्तो भन्दैछ भन्दाखेरि हामीलाई
एउटा चाहिँ अकाउन्ट पी को कुरा गर्दैछ भने अर्को अकाउन्ट क्यू को कुरा गर्दैछ। दुईटा खालको अकाउन्टहरू रहेछ त्यो ब्याङ्कमा, जुन ब्याङ्कले चाहिँ हामीलाई दुईटा छुट्टै कुराहरू अफर गर्दो रहेछ। एउटाको कुरा छ 10% पर एनम चाहिँ हामीलाई 10% ब्याज दरमा चाहिँ हामीलाई इन्ट्रेस्ट दिने भनेर एउटा कुरा गर्दैछ, कम्पाउन्ड इन्ट्रेस्ट। त्यसै गरी अर्कोले के भन्छ, होइन यो अकाउन्टमा खाता खोल्नुभयो भने चाहिँ 12% पर एनम दिन्छौँ तपाईँहरूलाई भनेर भन्दैछ क्यूको लागि। अनि तर फेरि अर्को के छ यहाँनिर कन्डिसन, यसमा चाहिँ मैले तपाईँहरूलाई सेमी एनुअल्ली दिन्छु है भनेर भन्छ यसले, सेमी एनुअल्ली, यसले भन्छ एनुअल्ली है। अब एनुअल्ली र सेमी एनुअल्ली भनेको बुझ्नुहुन्छ नि, एनुअल्ली भन्नुको अर्थ चाहिँ हर एक वर्षमा जस्तै तपाईँले यहाँनिरबाट सम अमाउन्ट जम्मा गर्नुभयो भने यसको एक वर्षमा के हुन्छ, अमाउन्ट प्लस इन्ट्रेस्ट बन्छ एक वर्षमा। अनि यो अमाउन्ट जुन छ प्रिन्सिपल र इन्ट्रेस्ट मिलेर यहाँनिर नयाँ प्रिन्सिपल फर्म हुन्छ। यहाँबाट फेरि अर्को एक वर्ष पुग्छ, अर्को एक वर्षमा यो नयाँ जुन प्रिन्सिपल छ यो र फेरि नयाँ अर्को वर्षको ब्याज थपियो, त्यो ब्याज हुन्छ, यो आएर फेरि नयाँ प्रिन्सिपल बन्छ, त्यसरी जान्छ है। यो भयो एनुअल्लीको कुरा। अब सेमी एनुअल्लीको बारेमा कुरा गर्नु पर्यो भने सेमी एनुअल्लीमा चाहिँ अलिकति कडा छ। यहाँनिर तपाईँहरूले मानिलिउँ पी भन्ने सम अमाउन्ट चाहिँ डिपोजिट गर्नुभयो ब्याङ्कमा 6 महिना, सेमी एनुअल भनेको सेमी भनेको आधी, एनुअल भनेको वर्ष, आधी वर्षको लागि है, भनेको 6 महिनासम्म चाहिँ तपाईँको ब्याज आउँछ। अनि ब्याजमा के हुन्छ भन्दा पी प्लस आई हुन्छ, भनेको तपाईँले दिएको पैसा जुन सावा र ब्याज दुइटै जोडिएर अब नयाँ सावा बन्यो, नयाँ प्रिन्सिपल बन्यो। नयाँ प्रिन्सिपल बनिसके पछाडि फेरि नेक्स्ट 6 महिनामा यहाँ यो अन्तरालमा आएको इन्ट्रेस्ट र पहिलाको पी जोडिन्छ, अनि फेरि नयाँ पी बन्छ, अनि फेरि जान्छ, फेरि नेक्स्ट 6 मन्थ्समा यो अन्तरालमा जम्मा भएको इन्ट्रेस्ट फेरि जोडिन्छ, फेरि नयाँ पी बन्छ। यो भयो सेमी एनुअलको कन्सेप्ट है, 6 महिनामा बढ्दै जाने र एनुअलमा एक वर्षमा बढ्दै जाने है त। अब यो भयो। अनि हामीलाई सोधेको कुरा के छ, तिमीसँग 50,000 रुपियाँ 2 वर्षको लागि राख्नु छ भने तिमीले कुनवाला खातामा चाहिँ राख्छौ भनेर सोधेको छ। अभियसली पैसाको कुरा छ, इन्ट्रेस्ट भनेको त ब्याज हो होइन, पैसा आउने कुरा हो। जुनमा धेरै आउँछ त्यहीमा राख्ने हो नि होइन, जुनमा धेरै ब्याज दिन्छ त्यहीमा राख्ने हो नि, हाम्रो कन्सेप्ट त त्यही हो। अब कुनमा धेरै ब्याज दिन्छ भनेर कसरी पत्ता लगाउने त फेरि हो, कुनमा धेरै ब्याज दिन्छ भन्ने कुराको चाहिँ हामीले क्याल्कुलेसन गर्छौँ र त्यही क्याल्कुलेसनको आधारमा चाहिँ मैले यसमा राख्छु, मेरो पैसा चाहिँ योवाला खातामा राख्छु म भनेर भन्ने है त पछि। ल हामी क्याल्कुलेसन सुरु गरौँ। यहाँनिर पी र क्यूको कुरा गरेको थियो, त्यही भएर मैले क्वेसनलाई नै 2 भागमा डिभाइड गरिदिएँ है त। ल एकातिर अकाउन्ट पी को बारेमा कुरा गर्छु र यतातिर अकाउन्ट क्यू को बारेमा कुरा गर्छु है त। अब पी को बारेमा बोल्नु पर्दाखेरि यहाँनिर हामीलाई प्रिन्सिपल कति दिएको छ, प्रिन्सिपल पी भने है मैले, यो पी को भएर हुन त एउटै हो तर पनि 50,000 दिएको थियो हो। ल 50,000 अनि टाइम कति, टिपी टाइम भनेको दिएको छ 2 वर्ष हो, 2 वर्ष। रेट कति छ, पी को लागि रेट छ, अकाउन्ट पी को लागि 10%। 10% हामीलाई यसले कस्तो खालको स्किम अफर गरिरहेको छ, यसले हामीलाई कस्तो खालको चिज अफर गरिरहेको छ, कस्तो खालको कम्पाउन्ड इन्ट्रेस्ट अफर गरिरहेको छ, सेमी एनुअल। अब जाउँ यसको कम्पाउन्ड इन्ट्रेस्ट अथवा ब्याज दर ब्याज निकाल्नको लागि यसले कति ब्याज दिँदो रहेछ भन्ने कुरा निकालौँ है त पहिला। ल अब कुरा छ हाम्रो सेमी एनुअलवाला कम्पाउन्ड इन्ट्रेस्ट भने पछाडि हामीले के गर्नु पर्यो, सिआई फर्केको लागि हो, यो पी को लागि कस्तो खालको सेमी एनुअल के हुन्छ, फर्मुला याद गर्नुहोस् त। फर्मुला यसको सजिलो छ, त्यस्तो गाह्रो छैन। पी 1 + r/200 सेमी एनुअलको है, 2t - 1 यो भनेको कति आयो त, 50,000 टाइम्स 1 + r को भ्यालु छ 10%,
अनि 2 टाइम्स 2 माइनस 1 यो भनेको कति हुने भयो त 50,000 अनि मैले यसको क्याल्कुलेसन चाहिँ एकैचोटि स्याट गरिदिएँ है एकैचोटि गरिदिएँ यो भनेको 1 प्लस 10/100 इज इक्वल्स टु गर्दा यो आयो यसको पावरमा 2 टाइम्स 2 भने 100 होइन नि 200 हो नि 200 इज इक्वल्स टु यति आयो यसको पावरमा गयो 4 यो यति आयो -1 गर्दाखेरि आयो 0.21550625 भनेको थियो यति मात्रै लेखेँ है यो भनेको कति आउने रहेछ त 50,000 टाइम्स 0.2155 यो भनेको आउँछ 10775 है त यो भयो हाम्रो के को लागि कम्पाउन्ड इन्ट्रेस्ट फ्रम पी वाला अकाउन्ट अब हामीले क्यू वालाको पनि हेरिदिइहालौँ प्रिन्सिपल कति दिइएको छ पिक्यू भनेको कति दिइएको छ त 50,000 हो यसको लागि पनि र टाइम कति दिइएको छ टिक्यू भनेको कति दिइएको छ 2 वर्ष हो यसको लागि पनि रेट कति दिइएको छ आरक्यू यो भनेको चाहिँ हेर्नुपर्छ है 12% पर एनम है त भने पछाडि के लेख्नु पर्यो 12 पर एनम प्रतिशत लेख्या खोइ ल प्रतिशत अब यसले हामीलाई कस्तो खालको कम्पाउन्ड इन्ट्रेस्ट अफर गरिरहेको थियो एनुअल भने पछाडि यसको कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला के हुने भयो त यसको कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला हुने भयो पी अनि यतापट्टि के हुन्छ के अरे एड गर्नुहोस् त 1 प्लस r/100 को पावर 2t हुँदैन t मात्रै हुन्छ -1 कति आयो त 50,000 1 प्लस हाम्रो 12 छ 12/100 को पावर t भनेको 2 - 1 यो भनेको कति आउने रहेछ त 50,000 टाइम्स अब यसको चाहिँ म स्वाट निकालेँ एकैचोटि 1 प्लस 12/100 भनेको आउँदो रहेछ यति यसको स्क्वायर निकाल्दा आउँदो रहेछ यति -1 गर्दा आउँदो रहेछ यति यो भनेको 0.2544 यो भनेको कति आउने रहेछ त 50,000 भनेको आउँदो रहेछ 12,720 अब यहाँनिर कम्पेयर गर्न सकिन्छ हेर्नुहोस् त यहाँनिर के भइदियो अभियसली क्यूले हामीलाई दामी दिइरहेको छ होइन त क्यूले हामीलाई धेरै दिएको छ भने पछाडि त्यो धेरै दिएको दामी भएन त क्यूले हामीलाई धेरै पैसा अफर गरिरहेको छ धेरै ब्याज दिइरहेको छ भने पछाडि त हामीले धेरै ब्याजको लागि जाने भयो साँच्चैमै त्यो भएपछि हामीले के भन्न पर्ने भयो त अब यहाँनिर यहाँनिर के भेटियो त कम्पाउन्ड इन्ट्रेस्ट अफ क्यू भनेको एनुअल इज ग्रेटर देन कम्पाउन्ड इन्ट्रेस्ट अफ पी सेमी एनुअल सो I will be depositing in account Q भन्ने क्वेसन सकाइदिने है त ल 5 मार्क्स फिक्स हो यति गरेपछि ल यो भइहाल्यो है अब हामी नेक्स्ट क्वेसन सल्भ गर्छौँ है त ल नेक्स्ट क्वेसनले के भन्दैछ म क्वेसन लेख्छु त क्वेसन नम्बर 22 नम्बरको है a water tank is formed with the combination of cylinder and hemisphere र सिलिन्डर मिलेर चाहिँ के बनेको रहेछ त एउटा पानी ट्याङ्की बनेको रहेछ यो कुरा थाहा भयो द टोटल हाइट of the tank
त्यो ट्याङ्कीको टोटल हाइट अफ द ट्याङ्क होला नि होइन र अफ द ट्याङ्क इज कति भन्दैछ 24 मिटर एन्ड बेस एरिया 16 मिटर स्क्वायर इफ द ट्याङ्क इज filled with water एट द रेटलाई मैले यस्तो गरेँ है यो एट द रेट नै हो एट द रेट अफ 65 पैसा पर लिटर एक लिटरको कति रे एक लिटरको कति रे 65 पैसा है एक लिटरको लागि पर लिटर है एक लिटरको लागि वाट इज द टोटल कस्ट फर द वाटर है त what is the total cost for the water को लागि टोटल कस्ट कति हुन्छ फाइन्ड इट भन्छ अब हावाको तालमा यति हुन्छ भनेर लेखेर त भएन क्याल्कुलेसन गर्नु पर्यो है क्याल्कुलेसन पनि हावाकै तालमा गरेर त भएन चित्र बनाउनु पर्यो है ल हामी फिगर बनाऊ पहिला ट्याङ्की नि पिङ्क कलरको हुन्छ बरु ब्लूको चाहिँ हुन्छ है कहिलेकाहीँ ल फिगर बनाऊ एउटा दामी फिगर बनाउने है आज दामी भनेको त कस्तो कस्तो भइदियो ओ माइ गॉड कस्तो भयो फिगर त यो भयो हाम्रो सिलिन्डर सिलिन्डरमा के पनि छ भनेको छ स्फियर पनि छ रे है त रोक्नुस् है म बनाउँदै छु आहा के भयो भर्खर मेटाएको जस्तो लाग्थ्यो ल यो भयो है यहाँनिर के छ त यो भनेको चाहिँ माइ गस यो जुन छ येल्लो वाला यो भनेको हाम्रो के भयो माथिको स्फियर वाला पोर्सन यो येल्लो वाला भाग जुन छ के भन्यो अलि मिल्दैन नि के कस्तो ल व्हाटएभर इट इज ल यो भनेको माथिको येल्लो वाला भनेको हाम्रो के भयो हेमिस्फियर भयो र तलको ब्लू वाला भनेको हाम्रो के भयो त सिलिन्डर भयो है अब क्वेशनले भनेको कुराहरू पढौँ एकचोटि कम्बिनेसन अफ दिस टोटल हाइट अफ ट्याङ्क इज भनेको टोटल हाइट अफ ट्याङ्क है टोटल हाइट भनेको यहाँदेखि यहाँसम्म आयो होला ल टोटल हाइट अफ ट्याङ्क कति छ 24 मिटरको है अनि बेस एरिया अफ त्यही सबैको बेस एरिया भनेको कति दिएको छ 616 मिटर स्क्वायर बेस एरिया भनेको यो हो कति हो भन्दैछ बेस एरिया भनेको यो भनेको 616 मिटर स्क्वायर यो भयो एउटा कुरा अनि अर्को के भनेको छ ट्याङ्क इज फिल्ड दिस भनेको छ ल ट्याङ्कमा हामीले पानी भर्नु पर्यो रे पानी भर्नु भनेको अर्थ के हो पानी भर्नु भनिसके पछाडी हामीलाई खासमा यसको भोल्युम अब पानी
हालिसके पछाडि त त्यसको भोल्युम पुरै कभर हुने हो। एक्ज्याक्टली भोल्युम थाहा पाइयो भने त्यहाँ कति पानी जान्छ भन्ने कुरा पनि थाहा हुनसक्छ, होइन त? भने पछाडि पहिला यसको भोल्युम पत्ता लगाउनुतिर लाग्नु पर्यो है। अब भोल्युम पत्ता लगाउने कसरी, फेरि कम्बाइन्ड सोलिड छ, यसको लागि पहिला टोटल भोल्युम भनेको के हो? सिलिन्डरको भोल्युम प्लस के को हेमिस्फियरको भोल्युम। अब फेरि अब सिलिन्डरको भोल्युम कसरी निकाल्ने? सिलिन्डरको भोल्युम निकाल्न बेस एरिया टाइम्स हाइट हुनुपर्छ। अब हाइट त बेस एरिया त थाहा छ, हाइट कसरी पत्ता लगाउने? हाइट पत्ता लगाउन सजिलो छ है। टोटल हाइटमा यो अब हामीले यहाँनिर हाम्रो के भयो? अब यो त हेमिस्फियरको भाग हो। हेमिस्फियरमा के हुन्छ? यसको रेडियस नै हेमिस्फियरको हाइट पनि हुन्छ भने पछाडि हामीले यदि यो टोटल हाइटबाट रेडियस घटाइदियो भने त हाम्रो यसको मात्रै हाइट आउँछ, यहाँसम्मको हाइट मात्रै आउँछ। र यो भनेको के हो? यहाँसम्मको हाइट भनेको सिलिन्डरको हाइट हो। यो भनेको सिलिन्डरको हाइट है, सिलिन्डरको हाइट भयो। यसरी हामीले यसको भोल्युम निकाल्न सकिन्छ। अब हेमिस्फियरको भोल्युम निकाल्न के चाहिन्छ हामीलाई? 2/3 पाई आर क्युब अभियसली। तर आरको भ्यालु त थाहा छैन, आरको भ्यालु निकाल्नु पर्यो। आरको भ्यालु निकाल्न केले मद्दत गर्छ? बेस एरियाले। किन? बेस एरियाको भ्यालु भनेको के हो? पाई आर स्क्वायर हो। यही कुरालाई हामीले अलिकति मिलाएर भ्यालु पत्ता लगायौँ भने आरको भ्यालु यहाँबाट थाहा पाइन सकिन्छ। त्यही भएर हामीले सुरुमा के गर्ने भयौँ त? पहिला सुरुमा गिभन कुराहरू लेख्ने भयौँ है। ल गिभन कुराहरू लेख्नु पर्दाखेरि हामीलाई के दिइएको छ हेरौँ है त। गिभन बेस एरिया भनेको कति हो? 616 मिटर स्क्वायर। एउटा यो कुरा दिइएको छ भने अर्को हामीलाई टोटल हाइट। टोटल हाइट कति दिइएको छ? 24 मिटर। 24 मिटर। अब हामीले के गर्न सक्ने भयौँ त? फ्रम बेस एरिया हामीले आरको भ्यालु पत्ता लगाउन सक्ने भयौँ। के भन्ने भन्दाखेरि वी नो बेस एरिया भनेको पाई आर स्क्वायर हो। अर बेस एरियाको भ्यालु 616 मिटर स्क्वायर पनि छ। अनि यतापट्टि चाहिँ पाई आर स्क्वायर के गरिदिनुहोस्? 616 यो पाईलाई डिभाइड हुन तल पठाउने हो भने 22/7 युज गर्ने। एम स्क्वायर इक्वल्स टु आर स्क्वायर। 22/7 नै युज गर्ने है सकेसम्म चाहिँ त्यो 3.14 चाहिँ यहाँनिर युज नगर्ने है। ल भने पछाडि हामीले 616 डिभाइड बाई 22/7 भनेको आउने रहेछ 196 है त। अर आर स्क्वायर इक्वल्स टु 196 मिटर स्क्वायर यो भयो। अब हामीले के गर्न सकिन्छ? यहाँनिर स्क्वायर भएको हुनाले स्क्वायर हटाउनको लागि मैले अन्डर रुटभित्र 196 मिटर स्क्वायर राखिदिएँ, जसको भ्यालु कति आउँछ? 14 आउने रहेछ है त। ल 14 भनेको के रहेछ त? यसको रेडियस रहेछ। अब रेडियस निकालिसके पछाडि त केही कुरा गाह्रो छ र? रेडियस निकालेपछि हामीले दुइटैको भोल्युम निकाल्न सकियो, होइन त? ल अब हामीले दुइटैको भोल्युम कुन आधारले भनेको भन्दाखेरि टोटल हाइटमा रेडियस घटायो भने सिलिन्डरको हाइट आउँछ, त्यहाँबाट रेडियस निकाल्न सकिन्छ। रेडियस र भोल्युम निकाल्न सकिन्छ त्यसरी है। ल अब हामी के भन्छौँ? टोटल हाइट इक्वल्स टु टोटल भोल्युम। टोटल भोल्युम इज इक्वल्स टु के हुने भयो? भोल्युम अफ के को भोल्युम हो? सिलिन्डर प्लस भोल्युम अफ हेमिस्फियर। यो भनेको कति आउने भयो त? सिलिन्डरको भोल्युम कति हो? बेस एरिया टाइम्स हाइट प्लस यसको के हुन्छ? पाई। यसको भोल्युम भनेको 2/3 पाई आर क्युब इज इक्वल्स टु यो भनेको के हुने भयो त? बिए पाई बिए को त हामीलाई भ्यालु नै थाहा छ। 616 मिटर स्क्वायर टाइम्स हाइट अफ सिलिन्डर भनेको मैले के भनेको थिएँ? हाइट अफ सिलिन्डर भनेको युएच। युएच भनेको के हो त?
टोटलमा रेडियस घटेको, टोटल हाइटमा रेडियस घटेको। यो भयो प्लस 2/3 पाई भनेको 22/7 टाइम्स आर भनेको 14 को क्युब इजिकल्स टु 616 मिटर स्क्वायर टाइम्स टोटल हाइट कति छ 24 मा 14 घटाउने प्लस अब यसको चाहिँ डाइरेक्ट क्याल्कुलेट गरिदिने है 2/3 इन्टु 22/7 इन्टु 14 को क्युब यो भनेको आउने रहेछ कति त 5749.333 तीनटा डिजिट लेख्ने है पछाडि यो किन लेख्ने अहिले पछि भन्छु इजिकल्स टु अब यतापट्टि पनि डाइरेक्ट गर्दिम है 24 - 14 भनेको 10 आउँछ म डाइरेक्ट गर्दै 616 इन्टु 10 भनेको कति आउने रहेछ त 60 प्लस 5749.333 गर्दाखेरि कति आउने रहेछ त प्लस 5749.333 भनेको आयो 11909.333 है त यो भयो अब यो केमा आएको छ यो मिटर क्युबमा छ मिटर क्युबमा भएपछि हामीलाई त के भनेको छ लिटरको हिसाबमा पैसा गरेको छ पर लिटरवाला भोल्युमको हिसाब गरिरहेको छ अब यो लिटर कहाँबाट आयो कसरी चेन्ज गर्ने भन्ने कुराको लागि चाहिँ यतातिर ध्यान दिनुस् है त अब हामीलाई एउटा रिलेसन के थाहा छ भन्दा 1000 सेन्टिमिटर क्युब हो भन्ने थाहा छ है त यो कुरा त थाहा छ अब हामीले यसलाई डेराइभ गर्छौँ है अनि 1 मिटर क्युब भनेको चाहिँ कति हो नि 1 मिटर क्युब भनेको 1 मिटर टाइम्स 1 मिटर टाइम्स 1 मिटर हैन तीनटा मिटर भएछ त अनि मिटर क्युब हुने हो नि 1 मिटर भनेको 100 सेन्टिमिटर 100 सेन्टिमिटर हैन त यो भनेको 1 2 3 4 5 6 वटा सेन्टिमिटर क्युब हो यसलाई मैले अब 1000 into 1000 भनेको यति आउँछ भनेपछि 1000 into 1000 बाँकी रह्यो सेन्टिमिटर क्युब हेर्नुस् है यो सेन्टिमिटर क्युबलाई मैले यहाँनिर लगेर हेर्दा 1 लिटर लेख्न पाउने रहेछु 1000 लिटर ल भने पछाडि 1 मिटर क्युब भनेको 1000 लिटर हुने रहेछ त्यही कुरालाई हामीले यहाँनिर ल्याएर लेख्छौँ है त 11969.333 into 1000 लिटर है त यसैको लागि अघि मैले तीनटा डिजिट लेख्नु होला है भनेर भनेको यो भनेको कति आउने भयो त 11969.333 आउँछ लिटरमा अब फेरि एकचोटि क्वेसनलाई हेर्नुहोस् 1 लिटरलाई कति पर्ने 65 पैसा भने पछाडि 1196933 3 लिटरलाई कति पर्न पर्यो obviously 65 times 1196333 पैसा यो भनेको कति आउँछ रोक्नुस् है म क्याल्कुलेटर हान्छु 1196333 into 65 भनेको आउँदो रहेछ धेरै आउँदो रहेछ यो त इजिकल्स टु 77761645 पैसा अब हामीलाई के थाहा छ 100 पैसा इजिकल्स टु 1 रुपीज or 1 पैसा इजिकल्स टु 1/100 रुपीज और हामीसँग कति पैसा छ 77761645 पैसा इजिकल्स टु यो रुपीज अगाडि पो लेखिन्छ त यो भनेको 1/100 इन्टु 77761645 यो भनेको कति आयो त 777616.45 आयो
अनि अगाडि रुपिज लेख्न नबिर्सिने है त, रुपिज। यही हो हाम्रो एन्सर। त्यही भएर के भन्ने, देयरफोर दिस थिङ कस्ट यति भनेर लेख्न सकिन्छ है त। र यो नै हाम्रो के हुन्छ त, एन्सर हुन्छ है त। ल अब हामीले के गर्छौँ भन्दाखेरि नेक्स्ट क्वेसनतिर जान्छौँ। नेक्स्ट क्वेसन चाहिँ हाम्रो सिम्प्लिफाईबाट रहेको छ। सिम्प्लिफाई त सिम्प्लिफाई, के को सिम्प्लिफाई, यो चाहिँ अल्जेब्राको सिम्प्लिफाई छ है, ल अफ इन्डिसेसवाला। क्वेसनले के दिएको छ, ए स्क्वायर माइनस 1/b² होल डिभाइडेड बाई बी स्क्वायर माइनस 1/a²। अनि यहाँनिर दिएको छ a माइनस 1/b b माइनस a, सजिलो क्वेसन, b प्लस 1/a a माइनस b, एकदम सजिलो छ है। सानसानो ट्रिकहरूको कुरा हो, अरू त सजिलो छ यो क्वेसन। दुईवटा तिनवटा कुरा याद गरे, प्याटर्न याद गऱ्यो भने सकियो के क्वेसन, क्वेसनै सल्भ हुन्छ एकैछिनमा। हेर्नुहोस् है अब यहाँ के हुन्छ भनेर। मैले गरेको प्याटर्न चाहिँ बुझ्नु पर्यो है पहिला सुरुमा। यहाँनिर पहिला सुरुमा क्वेसनै लेख्छु म। a माइनस 1/, यो भयो। अनि यहाँनिर यसलाई डिभाइड गर्ने क्वेसन लेखेको मैले। a माइनस b। अब यहाँनिर हेर्नुहोस् है, म तपाईँहरूलाई बवाल कुरा देखाउँछु। यो 1/, यति भागलाई हेर्नुहोस् त, यति भागलाई के मैले यस्तो लेख्न पाउँछु कि पाउँदिनँ, 1/b को होल स्क्वायर लेख्न पाउने कि नपाउने, पाउने। भने पछाडि यति सबै चाहिँ कस्तो देखियो त, a स्क्वायर माइनस 1/b को होल स्क्वायर जस्तो देखियो। यो भनेको त a स्क्वायर माइनस b स्क्वायरको फर्ममा छ हो। यो कुरा चाहिँ बुझ्नु पर्यो। र यसैलाई मैले फर्मुला लगाएँ भने के लेख्न पाउने भयो त, a माइनस 1/b a प्लस 1/b हो, यही लेख्छु है त मैले। a माइनस 1/b a प्लस 1/b, यो भयो यसको कुरा। अब यतापट्टिको कुरा गर्नुपर्दा, यसको कुरा गर्नुपर्दा हेर्नुहोस् है, हामीले पहिला पढेको कुरा एउटा याद गराउँछु म तपाईँहरूलाई। ल अफ इन्डिसेसमा a को पावर m बाई a को पावर n लाई हामीले के लेख्ने गर्थ्यौँ, a को पावर m माइनस n लेख्ने गर्थ्यौँ। यहाँ हेर्नुहोस् अब b माइनस a रे कस्तो लेख्ने कुरा बुझ्नुभयो होला नि। ल हेरौँ त तलपट्टि कस्तो लेख्ने हो भनेर। a माइनस 1/b को पावरमा b माइनस a। अब यो माइनस a जान्छ तल, यसरी तल 1 माइनस 1/b को पावर a है त। अनि तल स्वाट लाइन तान्ने। अब डिभाइडमा, अब तलपट्टि हेर्नुहोस् है, अर्को भागमा। अर्को भागमा हेर्नुपर्दा के देखियो त, यति भागलाई हेर्नुपर्दा कस्तो देखियो, 1/a को स्क्वायर जस्तो देखियो। कुरा बुझिसक्नुभयो तपाईँहरूले, माथिको जस्तै गर्ने हो के भयो, b माइनस 1/a b प्लस 1/a, यो भयो। यहाँनिर क्वेसनले a b यो कुरा छुटेको रहेछ। अनि यसको पनि होलको पावर a र b। अनि हामीले अब यस्तो पढेको याद छ कि छैन, a डट b को पावर अथवा k को पावर a को पावर m छ भने हामीले am र bm लेखेको याद छ कि छैन। यो यहाँ पनि मल्टिप्लाई हुन्थ्यो, यहाँ पनि के अरे पावर झर्थ्यो। भने पछाडि यहाँ पनि a को पावर, यसले अलि दिएन है, यसले देला, a यहाँ पनि जाने भयो, यहाँ पनि जाने भयो, b यहाँ पनि जाने भयो, यहाँ पनि जाने भयो। भन्नुको अर्थ त्यहाँ पनि भन्दा नि यहाँ मिस्टेक पो भयो त। कस्तो भन्दा यसको होलको पावर a थियो होइन, माथिको a तलको b, होलको पावर b। भने पछाडि a यसमा पनि जाने भयो, a यसमा पनि जाने भयो, b यहाँ पनि जाने भयो, b यसमा पनि जाने भयो। यति कुरा चाहिँ बुझ्नु पर्यो है। अब हामी यतापट्टि साइडको हेर्छौँ। यतापट्टि चाहिँ के छ, त्यही हो अहिलेको जस्तै a माइनस b भनेको छ भनेपछि माइनस b चाहिँ तल जाने भयो। भनेको के हुने भयो त, b प्लस 1/a को पावर a बाई
बी प्लस 1/a को पावर b। ल अब मैले के गरिदिएँ भन्दाखेरि अहिले नै त्यो यो जुन पावरलाई भित्र छिराउने भनेको थिएँ पावरलाई सिधै भित्र पुर्याइदिएँ है त। मैले यहाँ a लेखेँ, यहाँ पनि a लेखेँ, यो गयो। त्यसै गरी b को लागि कुरा गर्नुपर्दा यो b पनि मैले के गरिदिएँ, यसलाई नि b बनाइदिएँ र यो नि उडाइदिउँ, यहाँ पनि b बनाइदिएँ है। त्यही पावरलाई भित्र डिस्ट्रिब्युट गरेको मात्रै हो है, केही गरेको छैन। ल यो भइसकेपछि अब यहाँनिर झगडा हुन्छ के, हेर्नुहोस् है, भिडन्त हुन्छ दुईजनाको। माथि र तल दुईटै डिनोमिनेटर न्युमिनेटरमा एउटै भएपछि त झगडा भइहाल्छ नि। हेर्नुहोस् त, यो भाइ र यो भाइको झगडा भयो, दुईटै साइड लाग्यो। त्यसै गरी यहाँनिर प्लसवाला छ, यो भाइ र यो भाइको झगडा भएको थियो, दुईटै साइड लाग्यो। अब बाँकी रहेको कुराहरू लेख्नु पर्यो है। बाँकी के रह्यो त हामीसँग, माथिबाट बाँकी रह्यो a प्लस 1/b को पावर a अनि यतापट्टि a माइनस 1/b को पावर b होल डिभाइडेड बाई हेर्नुहोस् है के भयो भन्दाखेरि यहाँनिर आयो b a अनि b, यतापट्टि के बाँकी रह्यो b प्लस 1/a को पावर a है त। अब फेरि पनि एउटा कुरा याद गर्नुहोस् है, मैले पढाइराखेको कुरा हो यो चाहिँ, a बाई m बाई b बाई m छ भने हामीले के लेख्ने गरेको थियौँ, a बाई b होलको पावर m लेख्ने गरेको होइन त। यस्तो भइसके पछाडि अब यहाँ हेर्नुहोस् है, मैले मार्क गर्छु, यो ग्रिन कलरलाई हेर्नु, यहाँनिर पावरमा b छ, यसको पनि पावरमा b छ, यति कुरालाई एकातिर हेर्नुहोस् र बाँकी रहेको यो a वाला चिजलाई एकातिर हेर्नुहोस्। के गर्न सकिने रहेछ त, दुईटैलाई एकै ठाउँमा ल्याएर लेख्न सकिने रहेछ। भने पछाडि मैले के गरेँ, a प्लस 1/b को पावर a, यसलाई एकछिन नगरौँ है, पावर भएकोहरू एकै ठाउँमा ल्याएर राखौँ न। पहिला पावर a भएको, अर्को b प्लस 1/a होलको पावर, दुईटैको पावर a थियो, यो लेखेँ। यतापट्टि के हुने भयो त, a माइनस 1/b यो भयो है। अब के गर्न मिल्यो भन्दाखेरि यहाँनिर एलसिएमकै त्यही फ्र्याक्सनको कन्सेप्ट थियो नि हाम्रो, फ्र्याक्सन एड गर्ने, एलसिएम लिने है, यसलाई मल्टिप्लाई गर्ने, पुरैलाई डिभाइड गर्ने, यसलाई मल्टिप्लाई गर्ने, पुरै डिभाइड गर्ने, यसलाई मल्टिप्लाई गर्ने, पुरै डिभाइड गर्ने, यसलाई मल्टिप्लाई गर्ने, पुरै डिभाइड गर्ने है त। ल हेर्नुहोस् है के हुने रहेछ, ba प्लस 1/b बाई ab प्लस 1/a होलको पावर a, अनि यहाँनिर ab माइनस 1/b डिभाइडेड बाई ab माइनस 1/a होलको पावर b है त। यहाँ पनि भिडन्त भयो, यसको र यसको झगडा भएको थियो, दुईटै साइड लाग्यो, अनि यसको र यसको झगडा भएको थियो, दुईटै साइड लाग्यो। अब बाँकी रहेको कुराहरूलाई लेख्नु पर्यो। के बाँकी रह्यो त हामीसँग, यो भनेको आयो 1/b को पावर 1/b बाई 1/a को पावर a र a को पावर b आयो है त। अब रेसिप्रोकलको कन्सेप्ट अनुसार हामीले के गर्ने गरेको थियौँ, यदि a बाई b होल डिभाइडेड बाई c बाई d छ भने यो दुइटालाई मल्टिप्लाई गर्ने ad लेख्ने, यो दुइटालाई मल्टिप्लाई गर्ने cv लेख्ने गरेको थियो। त्यसरी नै यहाँनिर हेर्नुहोस् त, यहाँनिर पनि पहिला यो दुइटालाई मल्टिप्लाई गर्यो मैले a लेखेँ, अनि यो दुइटालाई मल्टिप्लाई गरेँ मैले b लेखेँ, पावरमा a त छँदैछ। यसमा पनि यो दुइटालाई मल्टिप्लाई गरेँ a लेखेँ, यो दुइटालाई मल्टिप्लाई गरेँ b लेखेँ, पावरमा b छ है। अब फेरि अर्को कुरा याद गर्नु पर्यो है, a को पावर m डट b को पावर n छ भने, अथवा होइन एकै पावर हो,
एकै पावर n छ भने हामीले a को पावर m प्लस n लेख्ने गरेको हो। अब हेर्नुहोस् त यहाँ पनि a बाई b यहाँ पनि a बाई b के गर्न पाइयो त a बाई b को पावर a प्लस b लेख्न पाइयो, जुन चाहिँ हाम्रो के थियो एन्सर थियो है त। ल सकिसकेको छ। अब हामी नेक्स्ट क्वेसन हेर्छौँ है। नेक्स्ट क्वेसन भनेको 24 हुन्छ, जसमा हामीलाई सर्कलको थ्योरम सोधिन्छ है त। WXYZ is a cyclic quadrilateral if the bisector of K को bisector angle XWZ and angle XYZ meet the circle हो है, circle at the points respectively, then prove that हामीले के प्रुभ गर्नुपर्ने छ भन्दाखेरि AB is the diameter of the circle भन्छ। ल क्वेसन लेखेर सकियो। क्वेसन लेखेर सक्ने बित्तिकै हामीले के गर्छौँ, सुरुमा यसको डायग्राम बनाउँछौँ। डायग्राम चाहिँ यस्तो छ, एउटा सर्कल छ हामीसँग, अनि यो सर्कलमा चाहिँ के छ भन्ने कुराहरू म देखाउँछु है त। यहाँनिर एउटा साइक्लिक क्वाड्रिल्याटरल छ। कस्तो खालको क्वाड्रिल्याटरल छ अरे, साइक्लिक क्वाड्रिल्याटरल। साइक्लिक क्वाड्रिल्याटरल भनेको के हो, कुनै पनि सर्कलको सर्कमफेरेन्समा घुम्दै बनेको क्वाड्रिल्याटरललाई साइक्लिक क्वाड्रिल्याटरल भनिन्छ। र यहाँनिर दिएको चिज चाहिँ कस्तो छ भन्दाखेरि म देखाउँदैछु है। एकछिन धैर्य धारण गर्नु है। यो आयो यहाँनिर, यो गयो यहाँनिर, अनि यो भयो हाम्रो साइक्लिक क्वाड्रिल्याटरल चाहिँ यस्तो छ। यो भनेको के हुने भयो त, एक्स वाई जेड डब्ल्यू, अनि यो बाइसेक्टर हो, स्याट यहाँ जान्छ। त्यसै गरी अर्को बाइसेक्टर स्वाट यहाँनिर जान्छ है। यो भयो हाम्रो यो बाइसेक्टरको लागि हामीलाई पोइन्ट ए दिएको थियो, यसको लागि बी दिएको थियो। यो भयो अनि यो भयो, अनि यहाँनिरबाट स्याट यहाँ गयो है, यो पनि आयो। ल अब हामीलाई के भनेको छ, के प्रुभ गर्न भनेको छ भन्ने कुराहरू फेरि एकचोटि हेर्छौँ। WXYZ इज अ साइक्लिक क्वाड्रिल्याटरल हामीले लेप बनाइसक्यौँ WXYZ भनेर। अनि त्यहाँ पछाडि के भन्दैछ, इफ द बाइसेक्टर अफ XWZ भनेको यो XWZ भनेको यो एङ्गल, यसको बाइसेक्टर चाहिँ कुन हो त, यो एमा गएर जोडिएको XYZ एङ्गल XYZ, यो बाइसेक्टर गएर कहाँ बीमा जोडिएको हो भनेदेखि हामीलाई के प्रुभ गर्नुपर्ने छ, प्रुभ द्याट द AB इज द डायमिटर। AB भनेको कुन हो त, AB भनेको यो भयो, र यो चाहिँ डायमिटर हो, प्रुभ गर भनेर भन्दैछ। अलिकति देखिएन होला तर डायमिटरै हो है, त्यो तलमाथि हुनसक्छ फिगर बनाउँदा। ल सुरुमा के गर्ने, गिभन कुराहरूलाई लेख्ने। गिभन कुरा के छ, गिभन कुराहरूमा भन्नुपर्दा WXYZ इज ए साइक्लिक क्वाड्रिल्याटरल, साइक्लिक क्वाड्रिल्याटरल हो भन्ने कुरा छ। अनि हामीलाई प्रुभ गर्नुपर्ने कुरा, टु प्रुभ के छ, AB इज द डायमिटर। अब अफ सर्कल है, मैले यहाँनिर क्वेसनले भन्यो भन्दा एक्स्ट्रा केही बनाएको छु र छैन है भने पछाडि हामीले के भन्न पायौँ त, यहाँनिर कन्स्ट्रक्सन छैन है, कन्स्ट्रक्सन परेन भन्न पायौँ। अनि प्रुफको लागि कुरा गर्नुपर्दा हामीले के गर्छौँ, टेबल बनाउने गर्छौँ। टेबल कस्तो, एउटा स्टेटमेन्ट लेख्ने कलम भएको र एउटा रिजन लेख्ने कलम, दुईटा कलम भएको।
यो भयो यतापट्टि स्टेटमेन्ट र यतापट्टि रिजन्स है। अब प्रुभ गर्नको लागि सुरुमा हेर्नु है, यहाँनिर म कुराहरू बुझाइदिन्छु अनि हामी प्रुभ गरौँला। एङ्गुलर बाइसेक्टर भन्नुको अर्थ के हो? एङ्गुलर बाइसेक्टर भनेको एङ्गललाई ठ्याक्क दुई भागमा डिभाइड गर्ने भनेको। यो पुरै एङ्गललाई चाहिँ दुई भागमा केले डिभाइड गरेको छ त? हाम्रो XWA भन्ने लाइनले भनेको यो एङ्गल जुन छ यो एङ्गल इज इक्वल्स टु यो एङ्गल भन्न खोजेको। यदि त्यस्तो हो भने हामीले के भन्न पाइयो त? योसँग अपोजिट भएको यो आर्क र यो आर्क, कुन आर्क? योसँग अपोजिट हेर्नुहोस् है, फेरि कुनसँग? फेरि यहाँदेखि यहाँसम्म होइन नि, यो एङ्गल पुरै कभर गर्ने भनेको यो लाइन कहाँ गएको छ? एसम्म। ओ यहाँसम्म गएको, तेरिका यहाँसम्म गएको छ नि, यहाँदेखि यहाँसम्मको पुरै कभर गर्ने यो आर्क चाहिँ कुनसँग इक्वल हुन्छ? यहाँदेखि यहाँसम्म यो आर्कसँग चाहिँ इक्वल हुने भयो है। यो एउटा कुरा भयो। अब हेर्नुहोस् है, हेर्दै जानुहोस् है, यो दुईटा कुराहरू इक्वल भयो। त्यसै गरी अर्को कुरा चाहिँ हाम्रो यसमा यो एङ्गुलर बाइसेक्टर हो, यो लाइन एङ्गुलर बाइसेक्टर हो भनेपछि यो एङ्गल र यो एङ्गल इक्वल भयो। त्यो भन्नुको अर्थ के भयो त? यसको अपोजिटमा भएको आर्क र यसको अपोजिटमा भएको आर्कहरू इक्वल हुन्छ भन्नुको अर्थ यहाँदेखि यहाँसम्मको आर्क र यहाँदेखि यहाँसम्म, सरी हाम्रो बाइसेक्टर कहाँ पुग्यो? यहीँ हो, यहाँदेखि यहाँसम्मको आर्क इक्वल हुन्छ। अब हेर्नुहोस् है, ग्रिन इक्वल हुन्छ अनि ओरेन्ज इक्वल हुन्छ। मानिलिउँ यो लाइनदेखि यतापट्टिको चाहिँ हाम्रो LHS हो अनि यो चाहिँ RHS हो। दुईवटा छुट्टैको लागि, यो माथिको लागि सरी। अब के गर्न मिल्छ भन्दाखेरि तपाईँले के गरिदिनुहोस्, अब यो ओरेन्ज इक्वल्स टु यो हो र यो इक्वल्स टु यो हो भने यति भागलाई जोडिदिनुहोस्, यो भागलाई जोड्नु इक्वल्स टु के हुन्छ त? यो तलकोलाई जोड्नु इक्वल हुन्छ। अब हेर्नुहोस् है, ठ्याक्कै एबीले दुईवटा इक्वल आर्कहरू डिभाइड गरिदियो र हामीले के पढेको थियौँ? जुन कर्डले इक्वल टु हाफमा कुनै आर्क, दुईवटा इक्वल आर्कलाई दुई भागमा डिभाइड गर्छ भने त्यो कर्ड हाम्रो के हुन्छ त? डायामिटर हुन्छ। अथवा एबी भन्ने यो लाइनको माथिपट्टि र तलपट्टि दुवैतिर, माथि पनि तल पनि इक्वल आर्क छ भने हामीले यसलाई डायामिटर भन्न पाइन्छ भनेर पढेको हो। धेरै रफ भयो। अब हामी क्वेसन सल्भ गर्छौँ है त। यही कुरा हो, कन्सेप्ट चाहिँ यही हो। अब यो कन्सेप्टलाई कसरी देखाइन्छ भन्ने कुरा चाहिँ हामीले थ्योरम गर्दाखेरि हेर्छौँ है त। कन्सेप्टलाई कसरी उतार्ने, आफ्नो कुराहरू कसरी भन्ने कुरा चाहिँ हामीले डायग्राममा के अरे तल थ्योरम सल्भ गर्ने बेलामा हेर्छौँ है त। अब पहिलो त मैले भनेको थिएँ नि यो वाला एङ्गलको बाइसेक्टरको कुरा, त्यही कुरा गरौँ। यसको अपोजिटमा भएको कुन हो? यो हो AYX भने पछाडि आईमा AYX आर्क भनेको कुनसँग इक्वल थियो? इज इक्वल्स टु यसको अपोजिट भनेको कुन भयो? AZ आर्क यो भयो। रिजन के हो? रिजनमा चाहिँ अपोजिट आर्क्स अफ इक्वल एङ्गल्स, यो भयो एउटा कुरा। र अब यसको कुरा भइसके पछाडि हामी अब नेक्स्टको कुरा गर्छौँ। नेक्स्ट भनेको हाम्रो के छ त? यो वाला एङ्गलमा हेर्नुपर्दा यसको अपोजिटमा भएको यो आर्क यति आर्क र यसको अपोजिटमा भएको यो आर्क यति आर्क चाहिँ इक्वल हुन्छ भनेर देखाउने भनेको के भन्न पाइयो त? आईमा BWX आर्क इज इक्वल्स टु BZ आर्क। किन? सेम एज 1 पनि लेख्न सक्नुहुन्छ, तर मैले पुरै लेखेँ है त। अपोजिट आर्क्स अफ इक्वल एङ्गल्स, यो कुरा भयो। अब हेर्नुहोस् है, अब मैले के भनेको थिएँ? दुईटालाई जोडिदिनुहोस् भनेको थिएँ नि। हो, जोडिदिने। अब यतापट्टिकोलाई यो एजेडलाई योसँग जोडिदिने र यसलाई योसँग जोडिदिने गर्दाखेरि के हुने भयो त? मैले के भने भन्नुको अर्थ चाहिँ
यति दुइटालाई जोडिदिने र यति दुइटालाई जोडिदिने हेर्ने है। अनि के हुन्छ जोड्दाखेरि आईमा आयो AYX आर्क प्लस BWX को आर्क इजिकल्स टु BZ को आर्क प्लस AZ को आर्क। यो भनेको के आउने भयो त? कसरी आएको हो? एडिसन एक्जियमबाट, जोड्ने एक्जियमबाट है। कहाँको के जोड्ने भन्दाखेरि चाहिँ इन आई एन्ड आई भनेर भन्न सकिन्छ। अब दुइटालाई जोड्दाखेरि टोटलमा के हुने भयो भन्ने कुरा पनि गर्नु पर्यो। हेर्नुहोस् है, मैले केलाई जोड्ने भनेको थिएँ? यो दुइटालाई जोड्दाखेरि बन्यो बीदेखि स्वाट घुमेर यहाँसम्म। त्यसै गरी अर्को दुइटालाई जोड्दाखेरि यहाँदेखि के बन्यो? बीदेखि स्वाट एसम्म। अब यसलाई के लेख्न पाइयो त हामीले? यो भनेको BW, यो W वाला यता पर्छ, W वाला यतै पर्छ। BWXY A भन्ने आर्क इजिकल्स टु BZA भन्ने आर्क। कसरी? कहाँबाट? होल पार्ट एक्जियमबाट जोडिएको हो। जोडिएको पार्ट होल पार्ट एक्जियम इन कुन वालामा? थर्डमा। यो भयो। अब भीमा के भन्न पाइन्छ त? AB इज डायमिटर भन्न त भन्यो, तर किनकि फ्रम फोबाट हेर्नुपर्दा के देखिन्छ? आर्क्स अन बोथ साइड्स अफ AB आर इक्वल। भन्नुको अर्थ A र B को माथिपट्टि पनि उही आर्क छ र तलपट्टि पनि उही आर्क छ। माथिपट्टि र तलपट्टि भएको आर्कहरू इक्वल छ भने पछाडि इक्वल, यति लेख्ने सकियो है। ल, हामीले यो क्वेसन पनि सल्भ गरिसकेका छौँ र यो प्रश्नपत्र पनि सकिसकेको छ। अब यति नै हो आजको लागि। यो सिरिजमा हामीले यति नै पढ्छौँ। योभन्दा नेक्स्ट सिरिजमा हामी अरू क्वेसन पेपरहरू लिएर आएर सल्भ गरौँला। त्यतिखेरसम्मको लागि चाहिँ नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ। तपाईँहरू घरमै बसेर प्र्याक्टिस गर्दै गर्नु होला। एसीको प्र्याक्टिस गर्ने क्रममा केही कुरामा अलिकति केही कन्फ्युजन आइहाल्यो भने पनि हामीलाई सिधा फोन लगाउन सक्नुहुन्छ। जतिखेर भए पनि हुन्छ, राति भए पनि हुन्छ, बिहान भए पनि हुन्छ, जतिखेर पनि कल गर्न सक्नुहुन्छ। यो नम्बरमा कल गर्न सक्नुहुन्छ है, 9849595895। अनि कल गरेर आफ्नो प्रब्लमहरू भन्न सक्नुहुन्छ। अथवा मलाई यो सेट सल्भ गरेर राखिदिनुहोस् न भन्नुभयो भने पनि हामीले तपाईँले भनेको सेट चाहिँ सल्भ गरेर युट्युबमा राखिदिन सक्छौँ। अनि साथीहरूलाई ग्रुपतिर भिडियो सेयर गर्दै गर्नु होला। अरूहरूलाई पनि पठाइदिँदै गर्नु होला। उनीहरूलाई भएको कन्फ्युजन पनि फ्री हुन्छ त्यस्तो भयो भने। त्यही भएर तपाईँहरूले अरूलाई पनि पठाइदिनु होला, सेयर गर्नु होला। अनि भाइ बहिनीहरूलाई पनि 9 क्लासमा भएको भाइ बहिनीहरूलाई पनि तपाईँहरूले सेयर गर्न सक्नुहुन्छ। किनकि अब नेक्स्ट इयर चाहिँ उहाँहरू 10 क्लासमा जानुहुन्छ अभियसली, र 10 क्लासमा हुँदाखेरि उहाँहरूलाई पनि चाहिन्छ। त्यही भएर भाइ बहिनीहरूलाई पनि सेयर गर्न सक्नुहुन्छ। अनि त्यही हो। अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। ग्रेड 10 सकिँदाखेरि पढाइ सकिने होइन है, ग्रेड 11-12 गर्दै पढ्नुपर्छ। र 11-12मा पनि तपाईँहरूलाई भिडियो त चाहिन्छ अभियसली। त्यतिखेरको लागि पनि हामीले दाइ दिदीहरूले मजाले पढाउनु भएको छ। ग्रेड 11-12 को दुवै फ्याकल्टीको साइन्स म्यानेजमेन्ट दुवैको लागि चाहिँ सबै कन्टेन्टहरू बनाइसक्नु भएको छ, पढाउनु भएको छ मजाले। सुरुदेखि नै पढ्न सक्नुहुन्छ। ग्रेड 11-12 को साइन्सको पनि छ, म्यानेजमेन्टको पनि छ। सबै सब्जेक्टहरूको चाहिँ हामीले बनाएका छौँ। कुनै सब्जेक्टको त्यस्तो बनाइदिएको छ कि छैन भन्ने इन्क्वायरी गर्न मन छ, अथवा बनाइदिनुहोस् भन्न मन छ भने हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यति नै हो। अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला भन्दै बिदा माग्न चाहन्छु। धन्यवाद।